आज हामीले स्पेशली तीनवटा कुराहरु पढ्छौ माइक्रोसफ्ट वर्डमा ड्रपक्याप सुपरस्क्रिप्ट र सबस्क्रिप्ट पहिलो कुरा त ड्रपक्याप भनेको के हो सुपरस्क्रिप्ट भनेको के हो सबस्क्रिप्ट भनेको के हो इन फिचर्सहरु माइक्रोसफ्ट वर्डका फिचर्सहरु चाहिँ हामीले सिक्ने छौ है अब ड्रपक्याप भनेको के हो त भन्दाखेरि लेटरहरु लेख्ने क्रममा प्याराग्राफको फर्स्ट लेटरलाई चाहिँ ठूलो गराउने एउटा फिचर्स हो माइक्रोसफ्ट वर्डको है त यसलाई कसरी हेर्ने त भनेपछि म तिमीलाई देखाउँछु है त जस्तो केही कन्टेन्टहरु म यहाँनिर ड्रप क्याप लगाएर देखाउँछु जस्तो यो मोस्टली चाहिँ म्यागजिनहरूमा अनि बुकहरूमा लेख्ने एउटा चलन हुन्छ डमी टेक्स्टहरू कहाँबाट आउँछ होइन ल हेर यो यो प्याराग्राफमा हेर्न सक्छौ त्यो प्याराग्राफमा हेर्दाखेरि हेर त फोर याफो युआर हो यो वास्तवमा होइन तर याप चाहिँ एकदमै ठुलो अनि अरू चाहिँ सानो यस्तो फिचर्सलाई देखिन्छ यस्तो फिचर्सलाई चाहिँ हामी के भन्छौँ ड्रप क्याप भन्छौँ विभिन्न किसिमले ड्रप क्यापहरू लगाएको हुन्छ हेर यसरी चाहिँ ड्रप क्याप यो यो फिचरलाई चाहिँ के भन्छौँ त हामी ड्रप क्याप भन्छौँ एकाडेमी लेख्या हो यो तर ए चाहिँ के ठुलो भनेको यो कतिवटा लाइनलाई चाहिँ एउटा लेटरले कभर गर्ने भन्ने कुरा चाहिँ हामीलाई फिचर्स हुन्छ हामीले चाहिँ अब यो कसरी गर्छौँ त यो कसरी गर्छौँ त भन्ने कुराहरू चाहिँ हामीले यता प्र्याक्टिस गरौँ है त माइक्रोसफ्ट वर्डमा है यो टेक्स्टलाई म कपी गर्दैछु टेक्स्टलाई म कपी गर्दैछु यति टेक्स्टलाई मैले लगेरलाई के गर्छु त यहाँनिर पेस्ट गर्छु पेस्ट गर्दाखेरि मैले यसलाई चाहिँ किप टेक्स्ट ओन्ली ओके यहाँदेखि चाहिँ यो माथि चाहिँ म्याच द डेस्टिनेसन सोर्स फर्म्याटिङ है ल यसमा चाहिँ हाम्रो यो चाहिँ टेक्स्ट हो हाम्रो है मैले यसलाई चाहिँ अलिक ठुलो गराएँ यो चाहिँ ए फन्ट चेन्ज गर्छु फन्ट चेन्ज गरेँ अलिकति ठुलो गराउँछु म तिमीहरूलाई देख्न सजिलो होस् भनेर र ल अब यसमा ड्रप क्याप यो टेक्स्ट भनेको एउटा प्याराग्राफ हो कि होइन हो अब यसमा मैले यस यहाँनिरको यो ए भन्ने पनि छैन फर इक्जाम्पल होइन यो डी भन्ने लेटरमा चाहिँ म के गर्दैछु ड्रप क्याप युज गर्दैछु है ड्रप क्याप युज गर्नलाई के गर्ने त भनेपछि अब यहाँनिर जानेर सिलेक्ट भएको छ त्यहाँनिर जाने इन्सर्टमा जाने त्यसपछि हामीले ड्रप क्याप देख्न सक्छौँ यहाँनिर देखिन्छ यी ड्रप क्याप वर्ड आर्टको यतापट्टि ड्रप क्याप देखिन्छ देखिन्न देखिन्छ हेर्न देखिन्छ होइन देखिन्छ होइन त ड्रप क्याप देखिन्छ भने यसमा चाहिँ के गर्ने त हामीले चुज गर्ने यो ड्रप क्यापलाई के गर्ने चुज गर्ने अब यहाँ के भनेको छ भने डिफ्रेन्ट अप्सनहरू दिएको छ हेर्न यो ड्रप क्याप भनेको अब यो तिनवटा लेटरमा भयो अब मार्जिन कस्तो चाहिँ हामीलाई चाहिएको हो जस्तो यो मार्जिनभन्दा भित्र चाहिएको हो कि यसमा र यसमा डिफ्रेन्स हेरिरहेछ डीको डी कहाँबाट सुरु भइरहेछ हेर त लेटरसँगै सुरु भइरहेछ होइन यो चाहिँ के छ डी बाहिर छ कि छैन डिफ्रेन्ट स्टाइलहरू है यहाँनिर थुप्रो अप्सनहरू हुन्छ ड्रप क्याप अब कति लाइन कतिवटा लाइन ड्रप गर्ने अनि डिस्टेन्स फ्रम टेक्स्ट कति राख्ने यो अप्सनहरू यहाँनिरबाट दिन सकिन्छ फन्ट के राख्ने होइन हरेक कुराहरू छ विभिन्न किसिमको लाइन ल मैले लाइन चाहिँ पाँचवटा लाइनमा राखेँ भने के हुन्छ हेर्नु त फन्ट तर के भयो यो डी भनेको उसमा आयो नेपाली फन्टमा आयो आयो क्या आयो त्यस कारण अब यसलाई म के गर्न सक्छु चेन्ज गर्न सक्छु फेरि होइन कहाँ जाने ड्रप क्यापमा जाने ड्रप क्याप अप्सनमा जाने यहाँनिरबाट फन्ट के गरिदिने चेन्ज मैले एरियल राख्थेँ है ओके देख्न सकिन्छ अहिले कतिवटा लाइनमा छ यो पाँचवटा लाइनमा छ देख्न सकिन्छ यो यो कतिवटा लाइनमा छ अहिले पाँचवटा लाइनमा अब यसलाई चेन्ज पनि गर्न सक्छौँ हामी
चेन्ज पनि गर्न सक्छौ कसरी चेन्ज गर्ने फेरि नेक्स्ट टाइम का जाने सेम सेम प्रोसेस यो प्याराग्राफमा युज हुने भावनाले हामीले कुनै टेक्स्टहरु चाहिँ के रे सिलेक्ट गर्नु पर्दैन किन प्याराग्राफमा भावनाले सिलेक्ट गर्नु पर्दैन तर हामीले कसरी चाहिँ युज गर्छौ त भन्दाखेरि जुन चाहिँ प्याराग्राफमा हामीले ड्रप क्याप लगाउने त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ सुरुमा क्लिक गर्नुपर्छ है अब चाहिँ हामीले यसबाट के गर्न सक्छौ त भनिसि ड्रप क्याप अप्सनमा जान सक्छौ यो पाँचको ठाउँमा हामीले के गर्न ल मानौ मलाई तीनवटा चाहिएको तीनवटा लाइनमा आयो कि आएन यसरी चाहिँ हामी ड्रप क्याप युज गर्न सक्छौ ड्रप क्याप भनेको बुझियो त कस्तो फिचर रहेछ ड्रप क्याप भनेको लाइनहरूलाई ड्रप गरेर एउटा लेटरलाई चाहिँ के गर्ने ठुलो गराउने मेथड रहेछ होइन ड्रप क्याप इज द वर्ड द फर्स्ट क्यारेक्टर अफ फर्स्ट प्याराग्राफ इज मेज लार्जर थिङ्किङ अफ सेभरल लाइन्स अफ टेक्स्ट अर फर्स्ट टु सेन्टेन्स भनेको अरू केही पनि हो होइन तिन अब कतिवटा लाइनहरूलाई चाहिँ हामीले पहिलो लेटर बराबर ड्रप गर्ने पहिलो प्याराग्राफको पहिलो क्यारेक्टरलाई ठुलो गराउने एउटा फिचर्स भनेको के हो ड्रप क्याप बुझिन्छ कुरा बुझ्नु पऱ्यो है अब हामी सुपर स्क्रिप्ट र उतिर जाऊँ है त ड्रप क्याप बुझेको बुझेन कहाँ जाने ड्रप क्यापको लागि स्टेपहरू के हो इन्सर्ट मेनुमा जाने ड्रप क्यापमा थिच्ने त्यसपछि के गर्ने ड्रप क्याप अप्सनलाई चुज गर्ने र ड्रप क्याप अप्सन चाहिँ के गर्ने ड्रप क्याप अप्सनलाई चाहिँ के गर्ने चुज गर्ने जस्तो कतिवटा लाइनहरू जस्तो यहीँनिर हेरौँ न है कतिवटा लाइनहरू मार्जिनमा हो कि होइन यो चुज गर्ने पहिला होइन अब यो यो चाहिँ अब विभिन्न अप्सनहरू यहाँबाट पनि छ होइन त्यसपछि चाहिँ यो अप्सनमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दा कतिवटा लाइन लाइन टु ड्रप लाइन नम्बर यहाँ छन् नि यहाँ तिनवटा लाइन चुज गऱ्यो भने तिनवटा लाइन ड्रप हुन्छ पाँचवटा लाइन चुज गऱ्यो भने पाँचवटा लाइन ड्रप हुन्छ र यो डिस्टेन्स फ्रम टेक्स्ट भनेको टेक्स्टभन्दा कति डिस्टेन्स राख्ने त कति बाहिर राख्ने होइन यो चाहिँ यसमा फरक पर्छ यो यसरी चुज गऱ्यौँ भने के फरक पर्छ त ऊ डिस्टेन्स कसरी गयो गयो गएन टेक्स्टभन्दा डिस्टेन्स चाहिँ कति पर राख्ने त भन्ने कुराहरू चाहिँ यसरी चाहिँ चेन्ज गर्न सकिन्छ है बुझिन्छ नि कुरो हिजो गरेको प्र्याक्टिस गऱ्यो हिजो सबै भयो रमाइलो भयो देन हामी सुपर स्क्रिप्ट र सब स्क्रिप्टतिर छौँ है त अब जस्तो कहिलेकाहीँ यस्तो लेख्नुपर्छ नि हामीले यस्तो कसरी लेख्ने होला यो यो अनि कहिलेकाहीँ हामीले यस्तो लेख्नुपर्छ नि अथवा ए स्क्वायर प्लस बी स्क्वायर लेख्नुपर्छ नि पर्छ कि पर्दैन पावरमा भएको चिजलाई लेख्नेलाई यसलाई के भनिन्छ यसलाई सरी यसलाई चाहिँ यो यो बेसमा लेख्ने चिजलाई चाहिँ के भनिन्छ त सबस्क्रिप्ट बुझ्यो यो फिचर्सलाई चाहिँ हामी सबस्क्रिप्ट भन्छौँ यो फिचर्सलाई हामी के भन्छौँ सुपरस्क्रिप्ट यो कसरी गर्ने त भन्ने कुरा चाहिँ हामी सर्टकट मेथड पनि थाहा पाउँछौँ र हामीले प्रोसेस पनि थाहा पाउँछौँ है त सबस्क्रिप्ट र सुपरस्क्रिप्ट बुझ्यो कि बुझ्यो बुझिन्छ नि होइन फिचर्सहरू हुन् यिनीहरू कसैलाई केही कन्फ्युजन छ भने पछाडिबाट भन्नुहोस् है के छ छैन ओके देन जस्तो अब हामीलाई एच टुओ गराउनु छ हो फर इक्जाम्पल होइन म चाहिँ अलिक ठुलो फन्टमा देखाउँदैछु तपाईँहरूलाई होइन ल ओके एच एच तलको भनेको के हो सबस्क्रिप्ट होइन तपाईँले यहाँनिर यी देख्न सक्नुहुन्छ यहाँनिर देख्न सकिन्छ है यो यो एक्स यहाँनिर हेऱ्यो भने ऊ यो एक्स टू लेखेको देख्नुभयो कि देख्नुभएन त्यो एक्स टूमा के छ बेसमा छ कि छैन छ यो रेबनमा रेबनमा भएको यो अप्सनमा चुज गर्नुभयो भने पनि तपाईँले सबस्क्रिप्ट पाउनुहुन्छ र यो जस्तो यो यो अप्सन पनि के हो त सबस्क्रिप्ट हो सर स्क्रिप्ट हो भने यो अप्सन चाहिँ के हो त यो अप्सन चाहिँ के हो सुपर स्क्रिप्ट के हो रे सुपर स्क्रिप्ट
जस्तो अब तपाईहरुले कुनै पनि लेटरमा अब त्यसपछि चाहिँ तपाईले सबस्क्रिप्ट सुपरस्क्रिप्ट लगाउनु छ भने यसमा क्लिक गरे भने हुन्छ ओके लेट्स ट्राई इट अब म चाहिँ सबस्क्रिप्ट लगाउनु छ ल हेर्नु 2 लेखे गयो गएन अब फेरि मैले पुरानो ठाउँमा फर्काउनलाई के गर्ने त यसमा क्लिक गर्ने अब हामीले के गर्नु छ हो लेख्नु छ हो कि अब क्यापिटल ओ लेख्ने हो नि भयो कि भएन देख्न सकिन्छ भने अब अर्को अप्सन हेरौ यो भनेको अब यसलाई के भन्ने रे सबस्क्रिप्ट सबस्क्रिप्ट गर्न जान्नु हैन त जान्नु अब यही कुरालाई चाहिँ फेरि सर्टकट कीबाट कसरी गर्ने त एच कन्ट्रोल प्लस यही नै रे सर्टकट की कानेर भनेपछि यही नै देखाउँछ कन्ट्रोल प्लस इक्वल्स टु कन्ट्रोल प्लस इक्वल्स टु भनेको कन्ट्रोल अनि इक्वल्स टु हानिबित्तिकै के भयो तल गयो गयो गएन अब टाइप गर जति टाइप गर्छौ यही तल आउँछ यो बुझिन्छ बुझिन्छ त्यसपछि अब मलाई फेरि माथि लानु छ भने अघि जे थिए जस्तो त्यही कन्ट्रोल प्लस इक्वल्स टु फेरि माथि गयो गयो गएन यसै सर्टकट कीबाट पनि यसरी बुझिन्छ नि कुरो के बुझेन टा परिरहेछ त के हो जस्तो भाषा रह्यो यो त छैन होला ल त्यसपछि सुपरस्क्रिप्ट पावरमा लिनु पर्यो हैन मलाई ए स्क्वायर अब कन्ट्रोल सँग शिफ्ट प्लस हाने भने माथि जान्छ फेरि कन्ट्रोल प्लस के रे कन्ट्रोल इक्वल्स टु मात्र हाल्दाखेरि तल आयो कन्ट्रोल सँग अनि शिफ्ट इक्वल्स टु हाने भने के हुन्छ माथि जान्छ है कन्ट्रोल शिफ्ट भइसकेपछि ए स्क्वायर भयो अब फेरि मलाई तल झार्नु पर्यो नि कन्ट्रोल शिफ्ट इक्वल्स टु फेरि प्लस बी मलाई फेरि स्क्वायर लानु पर्यो भने अब फेरि म तल झार्छु ए स्क्वायर भयो भयो अब सु अब अर्को तरिकाले यो रेबनमा भएको कमान्डको तरिकाले हेऱ्यो भने ए फेरि तपाईँले यो एक्स स्क्वायर लेखेको ठाउँमा के गर्नुहोस् प्रेस गर्नुहोस् प्रेस ए स्क्वायर फेरि अब यो हटाउनलाई के गर्ने त्यसैमा थिच्ने अनि प्लस बी फेरि यसमा थिच्ने ए स्क्वायर जे लेखिने हुन्छ है अब यहीँ माथि माइनस वान छ अब यस्तो यस्तो कहाँ मोस्टली कहाँ युज हुन्छ यो क्वेसन पेपरहरू बनाउनु बेला होइन अपरेटरहरूको लागि कम्प्युटर अपरेटर जसले चाहिँ कम्प्युटर अब टिचिङ गर्छ अथवा पेपर क्वेसन पेपरहरू बनाउनलाई म्याथमेटिक्सहरू गराउनलाई यो चाहियो कि चाहिएन त्यस कारण चाहिँ यतिखेर सिकिन्छ ओके पक्कै यो कुरा चाहिँ भयो